नमस्कार, कार्यक्रम पुस्तान्तरणमा स्वागत छ। म विष्णु बसौला। अहिले हाम्रो समक्ष जति पनि उपलब्धि छन् यो पुस्तौँ पुस्ताको योगदान हो। विश्वमा, राष्ट्रमा, समाजमा र घरमा समेत पुस्ताको योगदान महत्त्वपूर्ण रहन्छ र रहँदै पनि आएको छ। आज हामी पुस्तान्तरणका विभिन्न पाटाहरूमध्ये राजनैतिक, सामाजिक र मनोवैज्ञानिक दृष्टिकोणका विषयमा सोही सन्दर्भमा संवाद गर्दैछौँ। हामीसँग संवादको लागि त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक तथा राजनीति शास्त्री दीपक गजुरेल संवादको क्रममा रहनुभएको छ। यहाँलाई स्वागत छ। धन्यवाद विष्णुजी। विश्व परिवेशमा, देशमा, समाजमा जतासुकै पुस्ताको योगदान अत्यन्तै महत्त्वपूर्ण छ। हामी विश्व परिवेशबाट प्रवेश गरौँ न। विश्व परिवेशमा सम्झन लायक पुस्ता कुन हो? ए, सम्झन लायक पुस्ता भन्दाखेरि के सन्दर्भ भन्ने हुन्छ? राजनीतिक, सामाजिक सन्दर्भ? राजनीतिक, सामाजिक सन्दर्भमा पनि विभिन्न हुन्छ। तपाईँले फ्रान्सको राज्य क्रान्तिलाई एउटा महत्त्वपूर्ण पुस्ता मान्न सक्नुहुन्छ त्यो बेलाको। त्योभन्दा अगाडि जान सक्नुहुन्छ युरोपको इतिहासमा। हाम्रो पूर्वीय दर्शनमा हेर्नुभयो भने त धेरै सय वर्ष अगाडि जान सकिन्छ। त्यसैले कुन पुस्ता महत्त्वपूर्ण भन्ने हुन्न। कुनै पनि सन्दर्भमा, कुन क्षेत्रमा, कुन ठाउँमा कसले के गर्यो त्यो हो इम्पोर्टेन्ट। जस्तै भन्नुहोस्, तपाईँको वैज्ञानिक हिसाबले हेर्नुभयो भने, प्रविधि र विज्ञानको विकासलाई हेर्नुभयो भने, धेरै वर्षदेखि युरोपले विकास गर्यो। तर गएको 100 वर्ष 150 वर्ष हेर्नुभयो भने अमेरिकाले सबैलाई लिड गर्दैछ। होइन, भनेको त्यो पुस्तालाई वैज्ञानिक र प्रविधिको आविष्कार, नयाँ नयाँ कुरा पत्ता लगाउने प्रविधि के अरे हिसाबले हेर्नुभयो भने त्यो पुस्ता भयो। अब राजनीतिको भन्नुभयो भने, देशलाई सही बाटोमा सयौँ वर्षसम्म सिङ्गो समाजलाई राम्रो बाटोमा हिँडाउनको लागि बाटो कसले बनायो त्यो एङ्गलबाट हेर्नु पऱ्यो। त्यसरी हेर्नुभयो भने अमेरिकालाई देख्छु म। अमेरिकाको फोर फादरहरू भन्छन्, जसले त्यो देशको निर्माण गरे, जसले संविधान बनाए। 1776 स्वतन्त्र भयो, 1789 संविधान बन्यो। हेर्नु, 1789 लागु भयो त्यो संविधान। आज पनि कायम छ आधारभूत रूपमा। अलिअलि 27 संशोधन भयो सानसाना कुरामा मात्रै। संविधानको आधारभूत संरचना जस्ताको तस्तै छ। कस्तो भिजन रहेछ 250 वर्षपछि पनि, र अहिले पनि अर्को 100 वर्ष पनि त्यो आधारभूत संरचना परिवर्तन गर्नुपर्छ जस्तो देखिएको छैन। जम्मा 7 भाग रहेको संविधान अहिलेसम्म चलिरहेको छ। हो, सब संसारको सबभन्दा छोटो संविधान, छोटो लामो जे भन्नुहोस्, तर यस्तो संरचना बनाएको रहेछन् उनीहरूले। त्यो पुस्ताले अमेरिकाको नयाँ संविधान बनाउँदा स्वतन्त्र भएपछि आजसम्म जस्ताको तस्तै लागु भएको छ मूल संरचना, भने त्यसलाई महत्त्वपूर्ण मान्नु पऱ्यो। अब हामी कहाँ आउनुहोस्, हामी 2007 परिवर्तन गर्दैछौँ। हामी 4 पहिलो संविधान त निर्माण गऱ्यौँ, 4 निर्माण गऱ्यौँ, लागु भएन। लागु हुन सक्छ एउटा, त्यसको सन्दर्भ अलिकति फरक छ। तर जनताको सन्दर्भले हेर्दा, पुस्ताको हिसाबले हेर्दा, 4 संविधान त त्यो बेलाको शासकले आफ्नो पदमशमशेरको समयमा बनाएको थियो, विभिन्न कारणले गर्दा लागु भएन। त्यसैले त्यसलाई त्यति महत्त्व नदिउँ। लागु भएको संविधानले हेर्यो भने 7 आजसम्म हामीले कतिवटा संविधान बनाइसक्यौँ? त्यसपछि 6 बन्यो। त्यो 250 वर्षसम्म पनि हलचल गर्नु नपर्ने संविधान बनाउने अमेरिकी र हाम्रो तुलना गर्यो भने हाम्रो हालत के देखिन्छ? त्यसैले कुन पुस्ता महत्त्वपूर्ण भन्ने प्रश्न बडा गाह्रो हो। कुन ठाउँमा, के क्षेत्रमा, कसले के गर्यो त्यो हो। अमेरिकामा जे भयो त्यो नेपालमा हुँदैन। हामी कहाँ जे हुन्छ, अथवा भारतमा जे हुन्छ, चिनमा जे हुन्छ, त्यो अर्को ठाउँमा लागु। हामी कहाँ कस्तो खालको संस्कार छ, कसरी विकसित भएको छ नेपाली समाज, पुस्तान्तरणको प्रक्रिया कस्तो रह्यो? ए, हाम्रो यस्तो त, पुस्तान्तरण त स्वाभाविक प्रक्रिया हो। हेर्नुहोस्, म केटाकेटी हुँदा जुङ्गादारी थिएन, बिस्तारो बढ्दै गएँ, जुङ्गादारी आयो, अब हुँदा हुँदा कपाल सेतो भयो, दारी सेतो भयो, अलि वर्षपछि मर्ने बेला हुन्छ। यसलाई ग्रोथ भन्छ अङ्ग्रेजीमा, डेभलपमेन्ट होइन यो, सामान्य वृद्धि, त्यो स्वाभाविक। हामी का त्यो मात्रै भएको छ, हामीले विकास गरेका छैनौँ। तपाईँको सामाजिक हिसाबले, जनसङ्ख्यिक हिसाबले, मानिसले गर्ने उत्पादनशील काम, सृजनशील काम, जनसङ्ख्याको कति प्रतिशत मान्छेले कति सृजनशील काम गर्छ, समाजलाई कति योगदान गर्छ, कति दूरगामी हिसाबले काम गर्छ विभिन्न क्षेत्रमा,
कृषिदेखि लिएर प्रविधिसम्म राजनीतिदेखि लिएर दर्शनसम्म कसले कसरी काम गर्छ कति सृजनशील हुन्छ त्यो हिसाबले हेर्ने हो त्यसलाई चाहिँ विकास भन्छौँ हामी त्यो विकास गर्न चाहिँ इन्टरभिन गर्नुपर्छ कि त्यो भनेको हस्तक्षेप हुनुपर्छ बाहिरबाट कसैले नै कसैले बाहिरबाट भन्ने बित्तिकै देशभन्दा बाहिरको कुरा गरेँ होइन मैले त्यो समाजभित्रै एउटा पुस्ताले त्यही पुस्ताभित्र एउटाले अर्कोलाई प्रेरित गरिरहनु पर्छ तल्लो पुस्ता पनि तयार भइसक्यो भन्ने आवाज दिलाउनु पर्यो भइराख्नुपर्छ तल्लो पुस्ता माथिल्लो पुस्ता सँगसँगै जाने हो कि त्यसले हस्तान्तरण गर्दै जाँदाखेरि तयारी गर्दै जाने हो कि विभिन्न क्षेत्रमा त्यसलाई चाहिँ हामी इन्टरभिन भन्छौँ एउटाले अर्कोलाई प्रेरित गर्दै केही सकारात्मक विकास गर्दै जानको लागि चाहिँ बाह्य हस्तक्षेप चाहिन्छ बाह्य भनेको फेरि मैले देश बाहिरको कुरा गरेँ होइन त्यही समाजभित्र त्यही पुस्ताभित्र वा एउटा पुस्ता र अर्को पुस्ताको बिचमा त्यो चाहिन्छ हामी कहाँ त्यो भएको मैले देखेको छैन उदाहरणको लागि राजनीतिको कुरा गरौँ एउटा अर्को शिक्षाको कुरा गरौँ अनि अलिकति सामाजिक मनोविज्ञानको तिनवटा कुरा गरौँ राजनीतिको कुरा गर्नुभयो भने 2007 सालदेखि जनताको राजनीति सुरु भएको हामी कहाँ जब राणा शासन हामीले फाल्यौँ क्रान्ति भनियो एउटा परिवर्तन भयो आयो त्यसपछि राजाले सत्ता लिए 2017 साल पुस 1 गते झन्डै 30 वर्ष 28 वर्ष पञ्चायत 2 वर्ष त्यो गर्दा 30 वर्ष यो एक खालको शासन प्रणाली स्थिरतामा गयो त्यसपछि फेरि हामी प्रतिस्पर्धात्मक राजनीतिमा गयौँ भएको के छ त भन्दा राजनीतिमा 2007 सालमा जो सत्तामा थिए अथवा जो नेतृत्वमा थिए जनताको पक्षबाट राजनीति गर्दा जनताको नेतृत्व कसले गर्छ त राजनीतिक दलहरूले प्रजातान्त्रिक प्रणालीमा राजनीतिक दल अनिवार्य चाहिन्छ र राजनीतिक दलले जनताको नेतृत्व गर्ने हो हाम्रो दलहरूमा हेर्नुभयो भने मैले एउटा दुईवटाको कुरा गरेँ होइन सुरुदेखि उमेर पुग्दै गएर अथवा रोग लागेर मरेर जाने बाहेक सुरुदेखि आजसम्म तिनै नेता नेतृत्वमा छन् हेर्नुहोस् राजाको कुरा गर्नुभयो भने चाहिँ त्यो चाहिँदैन त्यहाँ किनभने राजा उत्तराधिकारी अर्को हुन्छ त्यसपछि त्यो मरेपछि मात्रै अर्को गद्दीमा आउँछ त्यो स्वाभाविक हो र राजाले शासन गर्ने होइन उसले देशको नेतृत्व गर्ने हो जस्तो बेलायतमा छ हामीकै थियो 2047 सालको संविधान अन्तर्गत अहिले त्यता धेरै नजाउँ अब त्यहाँ पुस्तान्तरण भएन पुस्तान्तरण भनेको एउटा पुस्ताबाट राज्यको जिम्मेवारी अर्को पुस्तामा हस्तान्तरण हाम्रोमा पनि राजनीतिमा हुँदा हामी ती क्रमैसँग आइरहेका छौँ एउटा पुस्ता मृत्यु हुने अवस्थासम्म नपुगिन्जेल ऊ पटक पटक सत्तामा पुग्ने प्रधानमन्त्री बन्ने कुर्सीमै बसेर मर्ने कुर्सीमै बसेर मर्न चाहने यो देखिरहेको छ हामी कहीँ समस्या चाहिँ कहाँनिरबाट सिर्जना भइरहेको छ समाज हाम्रो म चाहिँ छोटकरीमा भन्ने गर्छु हामी नेपाली समाज भ्रष्ट छ हाम्रो तपाईँ म हामी सबै भ्रष्ट छौँ अप्ठ्यारो लाग्ला जनतालाई भ्रष्ट भन्यो म त अझ नेपाली जनता अपराधी भन्छु म बाहेक होइन म लगायत सबै तपाईँलाई उदाहरण दिन्छु जनतालाई वर्ग विभाजन गर्नुहोस् पहिले किसानको उदाहरण लिनुहोस् यो देशमा किसानले उत्पादन गरेको शुद्ध चिज तपाईँले किनेर खान पाउनुहुन्छ अशुद्ध मात्रै सबैलाई थाहा छ डिटेलमा गइरहनु पर्छ बेच्नको लागि नै अशुद्ध गरी उत्पादन गर्छ किसान अनेक गरेछ त्यो अपराध होइन मजदुर काम नगरिकन खान पाउनुपर्छ व्यापारी ठगेर खानुपर्छ व्यापार गर्नु हाम्रो तराईमा एउटा दुईवटा शब्द हुन्छ एउटा व्यापारी हुन्छ एउटा बनिया हुन्छ व्यापारी भनेको इमान्दारीपूर्वक व्यापार गर्ने थोरै निश्चित नाफा खाएर गर्नेलाई व्यापारी भन्छन् बढ्ता फटाइ गर्ने र बढ्ता नाफा गर्ने मिसावट गर्ने यस्तोलाई बनिया भन्छन् हाम्रो मैथिली भाषामा तराईमा त व्यापारी जति जम्मै बनिया ठगेर खाने जम्मै प्राध्यापक हामी पढाउँदैनौँ विद्यार्थी हामी कहाँ पढ्दैनन् कर्मचारी फटाइ गर्छ प्रहरीले जिम्मेवारी पुरा गर्दैन अब सबैका नेता राजनीतिज्ञ मुलुक विरुद्ध नै काम गर्दैछन् समाज चाहिँ कसरी यस्तो बन्यो त हो समाजको स्वरूप कसरी यस्तो बन्यो मैले पहिले यसलाई टुङ्गाइहालौँ हाम्रो समाजमा अथवा जुनसुकै देशको समाजमा निश्चित वर्गहरू जुन हुन्छन् नि मैले 2-4 वटा कहिले नाम लिएँ लगभग सबै वर्ग र पेसा करप्ट छ हाम्रो आफ्नो फाइदा लिने अरूलाई मारेर भए पनि अरूलाई जेसुकै होस् आफ्नो फाइदा लिने अपराधी प्रवृत्ति व्याप्त छ हाम्रो र शक्तिको पूजा गर्छौँ हामी जो शक्ति छ जस्तै हेर्नुहोस् तपाईँ सहरमा बस्नुहुन्छ वा गाउँमा बस्नुहुन्छ अलिकति शक्तिशाली मान्छे कोही छ भने
त्यसलाई बिहान बेलुका सबले सलाम गर्छन्। भ्रष्टाचारकै मुद्दा लागेको व्यक्ति पनि समाजमा पुग्यो त्यो तपाईँको ठुलो यसले चोरेर कमाएको छ भनेर पछाडि कुरा गर्छन्, अगाडि सबले नमस्कार गर्छन्। किन भन्दा शक्तिको पूजा, गलत काम। एउटा अर्को उदाहरण लिनुहोस्, एउटा नेताको घरमा दिनभरिमा कति मान्छे भेट्न जान्छन्? फुर्सदै हुँदैन उसलाई। 500 मान्छे 400 कहिलेकाहीँ त मिडियामा तपाईँहरूको आइरहेको देख्छु, 400-500 मान्छे दैनिक भेट्न जान्छन् नेतालाई। किन? हामी हो नि जाने, हामी मध्येका, हामी आम नागरिक मध्येका जान्छौँ नि त्यहाँ उसबाट केही लिन, किनभने नेता पदमा छ, उसले केही दिन्छ भने हामी अर्काबाट लिन्छौँ अनि त्यसको फाइदा राजनीतिज्ञले उठाउँछ। तिनै अर्काबाट स्वार्थ पुरा गर्ने प्रवृत्तिले आम नागरिक हामी तपाईँ म सबै प्रेरित भएपछि त्योभन्दा हामीलाई पनि के अरे निहुराएर टाउकोमा टेकेर माथि जान सक्ने अझ बढी बाठो मान्छे नेता बन्छ नि त। टाउको माथि जान सक्ने, टाउकोमा टेकिरहन सक्ने, टेकिरहन सक्ने त्यो त्यहाँ जान्छ। सिङ्गो समाज यसरी करप्ट छ। अब यो कहाँबाट आयो त समाज करप्ट भन्दा हामी शक्तिको पुजारी, नागरिकको स्वार्थले गर्दा राजनीतिज्ञले फाइदा उठाइरहेका छन् समाजमा, अराजकता सबैले, राजनीतिज्ञ मात्रै होइन सबैले। अहिले हेर्नुहोस् अलिकति खुलिरहेछ, मलाई त कहिलेकाहीँ हाड हाँस्छ कि सबैलाई इमान्दारिताको शिक्षासित सिकाउने हिजो आज पत्रकार छत्ता छुल्लो भइरहेछन्। त कहाँको पत्रकार होस् भनेर एउटाले अर्कोलाई गाली गरेर ट्विटरमा हेर्छु, तिमी कुन पार्टीको, कुन पार्टीको स्वतन्त्र पत्रकार, कुन पार्टीको, कुन गुटको, एकले अर्काको पोल खोल्दैछन् भनेको पत्रकार। मैले फेरि त्यहाँभित्र पनि ख्याल गर्नु पऱ्यो, एउटा नियम हुन्छ अपवादको, पृथ्वीको सबै ठाउँमा सबै क्षेत्रमा अपवाद चाहिँ जहाँ पनि हुन्छ त्यहाँ पनि होला। मैले भने नि प्राध्यापक पढाउँदैन भने नि सबैले पढाउँदैनन् भन्न पाउँछु, मैले म भन्छु, आरोप लगाउँछु, तर त्यसभित्र पनि इमान्दार राम्रोसँग काम गर्ने पनि त छन् नि अपवाद, त्यसैले त चलेको छ त विश्वविद्यालय। विद्यार्थी पढ्दैन तर कोही कोही त पढ्छन् नि, त्यसैले अपवाद सबै ठाउँमा छ, त्यसैले पत्रकारमा पनि होला। 28 वर्ष भइसक्यो पढाउनु थाल्नु भएको, तपाईँले पढाएको पहिलो पुस्ता कहाँ छ र पहिलो पुस्ता र अहिले तपाईँले पछिल्लो समय पढाउनु भएको पुस्तामा त्यसको सोच, त्यसको राष्ट्रप्रतिको माया, समाजप्रतिको दायित्वमा कति फरक छ? धेरै फरक छ। मैले पढाएको वा मेरो पुस्ता नै भनौँ अथवा मभन्दा अलि पछिको पुस्ता केही गर्छु पढ्छु भन्ने थियो र प्रणाली थियो। कलेजमा जाँदाखेरि टोटल क्लास कति हुन्छ त्यसको 80% उपस्थिति, हाजिर गर्नु पर्थ्यो, त्यहाँ टिचरले हाजिर गर्थे, हाजिर पुगेन भने जाँच दिन पाइँदैन्थ्यो, त्यसको लागि पनि विद्यार्थी जान्थ्यो, इन्टर्नल एसेसमेन्ट हुन्थ्यो, के हुन्थ्यो र पढाइ राम्रो हुन्थ्यो, जे पढ्थ्यो विद्यार्थीले सिक्थ्यो। मेरो पुस्ता लगनशीलता थियो, नभइकन कलेजबाट जाँच दिनै पाउँदैनथ्यो, रेगुलर कलेज गएन भने। पछि के भयो, यो तपाईँको करिब 25-28 वर्षले मेरो कलेजमा मेरो अनुभव मैले भोगिरहेको, 28 वर्ष भयो मैले कलेजमा पढाएको, ब्याचलर लेभलमा सुरुमा आइए भन्ने थियो 11-12 सुरु हुनुभन्दा अगाडि त्यहाँ, र अहिले ब्याचलर लेभलमा पनि कहिले पनि हाजिर हुँदैन। हेर्नुहोस् मैले कहिले पनि हाजिर गरेको छैन कलेजमा, सिस्टमै छैन। अहिले मास्टर्समा त्यो सेमेस्टर भएपछि अलिअलि सुरु गरेका छन्, त्यहाँ के छ उहाँहरूलाई थाहा होला, हाजिरै हुँदैन। अनि विश्वविद्यालयको नियम छ 80% हाजिर भएन भने फाइनल जाँच दिन पाइँदैन। कसरी पुर्याएको छ विश्वविद्यालय र कलेज जानुहोस्, त्यो प्रशासनका कुरा मलाई थाहा छैन। मैले अघि उदाहरण दिएँ, 800 विद्यार्थी भर्ना भएको छ, रेगुलर आउने 150 विद्यार्थी छ, बाँकी विद्यार्थीले के गर्छ थाहा छैन, सबैले जाँच दिन्छ पास हुन्छ। अब त्यसले सिक्छ कहाँबाट, यो सिस्टम कसले बनाएको? हामीले शिक्षाविदहरूले होइन र कोर्स सिलेबस हेर्नुहोस्, मैले 35 सालमा आइए पढ्दा र 38 सालमा बिए पढ्दा पोलिटिकल साइन्समा जे पढेँ आज पनि बिएको कोर्स त्यति नै छ, एउटा त्यो कन्फ्लिक्ट म्यानेजमेन्ट भन्ने एउटा थप्या छ, बाँकी के पनि छैन। कहाँ छौँ हामी होइन भनेको यो हाम्रो शिक्षा प्रणाली पर्याप्त भएन, शिक्षा प्रणाली जति छ त्यसलाई पनि कार्यान्वयन गरिएन। पहिलो कुरा, एक त प्रणाली नै ध्वस्त पारिएको छ, अस्ति पनि आयो नि त हिसाबै पढ्नु नपर्ने मान्छेले साइन्स पढ्नेले जस्ता कुरा आए होइन, अनेक थोक गरेर बिगारिएको छ, नपढे पनि भएको छ होइन। एउटा नपढेपछि तपाईँलाई के हुन्छ, ज्ञान हासिल हुँदैन। सिप पढ्नु भनेको के त भन्दा सिप हासिल गर्ने हो नि त, जस्तै मेरो बुवाको पुस्ता वा मेरो हजुरबुवाको पुस्ताले पढ्नु जरुरी थिएन, किनभने संसार चलेको थियो मूल रूपमा कृषिमा,
कृषि भनेको हलो जोत्ने, कोदालो खन्ने, बिउ रोप्ने, फलाना पानी पटाउने, यिनै होइन, कुलो बनाउने, मल उत्पादन गर्ने, त्यो कुरा बाबुआमाले अथवा आफू भन्दा ठुलाले गरेको देखेर बच्चाले सिक्थ्यो, त्यसैबाट सिकेर त्यसैले खेती गर्थ्यो। तर अबको युगमा त कम्प्युटरसम्म जान्नुपर्ने भयो, इन्फर्मेसन टेक्नोलोजीको दुनियाँमा हामी जबरजस्त प्रवेश गरिसक्यौँ। इन्फर्मेसन टेक्नोलोजी नहुँदा पनि तपाईँको आजभन्दा 30-40 वर्ष अगाडि, 50 वर्ष अगाडि इन्फर्मेसन टेक्नोलोजी सबैतिर कृषकलाई नै कृषि एप आइसक्यो, सरकारी त आइसक्यो भने अब त तपाईँले त्यो चलाउन त जान्नु पऱ्यो नि। तपाईँले अफिसमा गएर काम गर्न टेबलमा बसेर पनि त जान्नु पऱ्यो नि। साबुन बनाउने कारखानामा पनि मिसिन चलाउन त जान्नु पऱ्यो नि। उदाहरणको लागि सबै काम गर्नको लागि तपाईँले सिप सिक्नै पर्छ। सिप सिक्नु भनेको पढ्नु हो, होइन? अब जब हामी पढ्दै पढ्दैनौँ भने के हुन्छ? नपढ्दा पनि भएको छ, प्रमाणपत्र लिया छ, केही पनि छैन, ज्ञान छैन। मैले भेटेको छु म्यानेजमेन्टमा ब्याचलर पास गरेको विद्यार्थीले ब्याङ्कमा पैसा जम्मा गर्नु पऱ्यो भने भाउचर भर्न नजानेको मान्छे मैले पटक पटक भेटेको छु। कम्प्युटर इन्जिनियरिङ गरेको मान्छे, कम्प्युटरमा ब्याचलर लेभल गरेको, कम्प्युटर साइन्समा सर्टिफिकेट देखेको छु, त्यस्ता मान्छेले इमेल एट्याचमेन्ट खोल्न जान्दैन। हाम्रो शिक्षा प्रणाली किन यस्तो भयो? सिलेबसको मात्रै प्रश्न होइन, हामी पढाउँदैनौँ, पढ्नेले पढ्दैन, नपढे पनि हुन्छ भनेर हामीले छोडिदिया छौँ। अनि राजनीति गर्दा फाइदा देखाएको छ विद्यार्थीले। तपाईँले अघि भन्नुभयो पहिलेको मेरो विद्यार्थी र अहिलेको विद्यार्थीमा 12 क्लास पढेर बिए पढ्न आएको छ, भाषण सुरु गरिसक्यो नेता सबै, किनभने उसले चार्म देख्छ त्यहाँ। पढेर के हुन्छ? जागिर त पाइने रहन्छ, नेता बनाउने रिहर्सल जस्तो बनिरह्यो विश्वविद्यालय, अनि सुरु त्यहीँबाट तपाईँको भने सिङ्गो समाजले त्यसकै पछि कुदेको छ। राजनीतिज्ञले पनि आफ्नो कार्यकर्ता चाहियो नि त, भोलि भोटर चाहियो, टायर बाल्नदेखि लिएर हरेक थोकमा चाहियो नि, त्यसैलाई प्रेरित गरिरहेको छ। कहीँबाट कहीँ न कहीँबाट उनीहरूलाई प्रोत्साहन गरिरहेको हुन्छ। भनेको घुमाइफिराइकन हाम्रो शिक्षा प्रणाली ज्ञान र सिप सिकिरहेको छैनौँ हामी, झन्झन बिग्रदो छ। त्यसले गर्दाखेरि पनि हाम्रो पुस्ताहरूलाई बिगाडिरहेछ र म धेरै आशावादी छैन। अब यहाँनिर पछिल्लो समय पुस्तान्तरणको कुरा उठिरहेको छ, नयाँ पुस्तालाई नेतृत्व दिनुपर्छ भन्ने पार्टीका शीर्षस्थ तहबाट नै आवाजहरू आइरहेका छन्। पुस्तान्तरण मात्रै अहिलेको समस्या समाधान गर्नको लागि पर्याप्त हुन्छ नेपालको सन्दर्भमा? हुँदैन। तपाईँ मैले अघि नै भने नि, तपाईँ कसलाई दिनुहुन्छ? जस्तै एउटा राजनीतिक दलको उदाहरणको लागि लिउँ, एउटा दल छ, त्यसका एक छिल्ला उदाहरण मानौँ, 60 वर्ष माथिको मान्छेले पदमा बस्न नपाउने मानिलिउँ, एउटा कल्पना गरौँ, एउटा कानुन बनाए अथवा भनौँ विधान बनाए, त्योभन्दा तलकोलाई दिने 59 वर्ष अथवा 50 वर्ष वा 40 वर्षको लागि, उदाहरणको लागि कसलाई ल्याउनुहुन्छ तपाईँले? पार्टीमा योगदान गरेको मान्छे त चाहियो, होइन? मैले कहिले पार्टी राजनीति गरिनँ अथवा कुनै पनि राजनीति गरिनँ, मलाई लगेर त्यहाँ लगेर राखेर त हुँदैन त, किनभने मेरो क्षमता हुँदैन। म राजनीति शास्त्र पढ्न र पढाउन सक्छु, अनुसन्धान गर्न सक्छु, तर राजनीतिक दलमा एउटा पदमा बसेर काम गर भन्नुभयो भने मैले सक्दिनँ कि, त्यो मेरो क्षमता पुग्दैन त्यहाँ, त्यहाँ गर्नुपर्ने जति हुन्छ मैले सक्दिनँ। भन्ने बित्तिकै के हुन्छ? त्यही पार्टीमा काम गरेर खारिएर सिकेर आएको मान्छेलाई लानु पऱ्यो नि त। 60 वर्षभन्दा माथिको मान्छेलाई यदि हटाउने भनेर नियम बनाइयो अघि हामीले लिएको उदाहरणमा भने, तल्लो लानुभयो भने के हुन्छ? त्यो दोस्रो तेस्रो तहको नेता हुन्छ, त्यो करप्ट भइसक्यो, मैले अघि नै भनिसकेँ, योभन्दा बढी करप्ट हुन्छ। त्योभन्दा तलको लानुभयो भने तल वडा नगर र गाउँ स्तरका पनि करप्ट छन्, समाजले करप्ट बनाएको छ, राजनीतिज्ञले करप्ट बनाएको छ, त्यसैले सुधार हुनेवाला देख्दिनँ म। यो त्यसो भए कहाँ जान्छ त? यही भद्रगोल भन्दा राजनीतिको कुरा गर्नुभयो भने एउटा बिन्दुमा पुगेर त्यो हाम्रो के भन्छ धर्मशास्त्रमा पुराणहरूमा भन्छ नि, पापको घडा भरेपछि फुट्छ, सायद त्यस्तै हुन्छ। एउटा बिन्दुमा त्यो नजिक पुगिरहेको छ मलाई त्यस्तो लाग्दैछ। एउटा बिन्दुमा पुगेर फुट्यो भने के होला? त्यही त, एउटा बिन्दुमा पुगेपछि छरपष्ट हुन्छ। जस्तै अहिले हेर्नुहोस् जे भइरहेछ नि, करिब 2-3 महिना यता हाम्रो देशमा राजनीतिक दलहरूप्रति घृणा बढ्दैछ आम नागरिकमा, फेरि राजनीतिको विकल्प पनि छैन, राजनीतिक दलको विकल्प पनि छैन, प्रजातन्त्र चाहियो। त्यसैले गर्दा अल्टिमेटली मलाई के लाग्दैछ भने यो देश एउटा द्वन्द्वमा जान्छ, भयङ्कर ठुलो हिंसामा, किनभने विदेशीको चलखेल पनि छ। त्यो अर्कै पाटो भयो, त्यता अहिले नजाउँ, सबैले भनिरहेका छन्, देखिरहेको छ, होइन? सबैको स्वार्थ बाजिएको छ र एउटा द्वन्द्वमा जाने र
यो प्रजातन्त्र हिजो आज लोकतन्त्र भन्छौँ हामी प्रजातन्त्र मलाई लाग्छ अब सेट ब्याकमा जान्छ प्रजातन्त्र अधिकार जुन हामी ब्रुक ब्रुक उफ्रिन्छौँ नि यो अब धेरै दिन चल्छ जस्तो म चाहिँ देखिरहेको छैन एउटा राम्रो कुरो हामीले नेपालीले सिके हुन्छ अहिलेको म्यानमारको म्यानमारमा जे हुँदैछ 100 भन्दा बढी प्रदर्शनकारी मार्दा सेनाले उत्सव मनाउने दिन आयो त्यहाँ हो र त्यति मात्रै होइन त्यहाँभित्र के हुँदैछ र त्यसको त्यो त्यसलाई त्यसप्रतिको प्रतिक्रिया विश्वका शक्ति राष्ट्रहरूले के गर्दैछन् चिनले के गर्दैछ भारतले तपाईँले भन्नुभएको अघि सेनाको विशेष उत्सव मनाउँदाखेरि त चिन भारतदेखि थुप्रा देशहरू त प्रतिनिधि गएर सम्मानपूर्वक त्यहाँ बसेका थिए त कसैले केही बोलेको छ किन म्यानमारको जनता मरोस् कि बाँचोस् मतलब हुँदैन त्यहाँ आफ्नो राष्ट्रिय स्वार्थ छ भारतको चिनको आफ्नो अमेरिकाको आफ्नो अथवा अरूको आफ्नो भोलि हाम्रो स्थिति त्यही हुन्छ त्यसैले अधिकार भनेर धेरै नेपाली कुर्लिएको मलाई लाग्छ यो धेरै उम्लिँदैछौँ हामी पोखिने दिन आउँछ र ख्याल गरौँ 21 शताब्दीको चेतनशील नेपाली मात्रै होइन म्यानमारको जनता पनि 21 शताब्दीकै हो के हालत छ देख्दैछौँ हामी सउदी अरेबिया जानुहोस् न त्यहाँ कति छ लोकतन्त्र सबलाई थाहा छ त्यसैले हामी बिना पिठे ओडालिँदैछौँ र यो एउटा बिन्दुमा पुगेर यति धेरै करप्ट भइसक्यौँ हामी मानसिक रूपमा आर्थिक रूपमा करप्सन भनेको पैसाको मात्रै प्रश्न होइन नैतिक रूपमै हामी करिब अन्तिममा छौँ अहिलेका युवा पुस्ताहरूको समस्या चाहिँ के हो युवा पुस्ताको समस्या भनेको सुति सुतिकन टन्न पैसा कमाउने मौज मस्ती गर्ने भनेको लग्जरियस लाइफ चाहिने तपाईँको एउटा सानो उमेरमा बाबुआमाले पाल्लान् जसले बाबुआमाले पाल्न सक्दैन पढाउन सक्दैन आफैले सङ्घर्ष गरेर पढ्ला स्कुल सक्ला वा नपढे पनि एउटा उमेरमा पुगेपछि चारैतिर देख्छ धन सम्पत्ति यसो हेर्छ त्यसले पनि कमायो हिजो त्यस्तै थियो आज त कहाँबाट कमायो गाडी चढेर मैले पनि चाहियो सबैको र त्यो अस्वाभाविक देख्दिनँ म अहिलेको पुस्तालाई बुझ्नुभयो न मेरो छोराले भन्छ यहाँ बसेर के गर्ने बाबा अब भनेर ए के छ पढे लेखेकाहरू अलिअलि जसलाई बाबुआमाले पढाउन सके पढाउन पनि नसकेका बाबुआमाले छोराछोरीहरू जुन छन् नि देशभरि तिनको हालत पनि त्यही हो नि सबैको चाहना त माथि जाने छ नि त सुख सयल बिताउने छ र देखिरहेको छ अरूकाले गरिरहेको छ भने मैले त्यसले गर्दैछ म किन नगर्ने उसको दिमागमा त्यो हुन्छ त्यो मनोविज्ञानले काम गर्छ र सिङ्गो समाजले त्यसलाई प्रेरित गर्छ अनि यो एउटा बिन्दुमा पुगेर मलाई लाग्छ हाम्रो यो एउटा अनुशासनमा चाहिँ देश जान्छ अब सुध्रिने गतिमा छ सुधार हुँदैन यो फुट्छ एउटा बिन्दुमा गएर कसरी मोडुस अपराण्डी भन्छ कानुनी भाषामा यसको प्रक्रिया मलाई थाहा छैन फुट्यो भने पनि युवाहरू त कुनै न कुनै हिसाबले तयार त हुनैपर्छ उनीहरूले आफूले आफूलाई कसरी विकसित गर्नु पर्यो त्यसपछि ती मध्ये मैले अघि नै भने अपवाद सबै ठाउँमा छ सबै युवा भ्रष्ट छैन कोही कोही हुन्छ बेटर प्राध्यापक पनि सबै बदमास छैन कोही कोही राम्रो छ पत्रकार कोही कोही सबै क्षेत्रमा थोरै बाँकी छन् नि तिनीहरूले अब लिड गर्छन् नेतृत्व एउटा दुइटा भए पुग्छ हेर्नुहोस् विश्वको इतिहासमा देखिन्छ हामी ली क्वान युलाई सलाम गर्छौँ नि महाथिर मोहम्मदको भाषण सुन्छौँ नि एकैजना व्यक्तिले चाहँदा एउटा व्यक्तिले चाहँदा धेरै थोक हुन्छ र त्यो मलाई लाग्छ देशमा अब आउँछ अब त्यो एउटा व्यक्ति देशले भेट्छ त नभेटी सुख छैन हामी धेरै उम्लिसक्यौँ बढ्ता उम्लियो भने त्यो पोखिन्छ हेर्नुहोस् एउटा बिन्दुमा पुगेर म्यानमारकै उदाहरण हेर्नुहोस् हामी धेरै टाढा छैनौँ र जियो पोलिटिकल्ली हाम्रो तपाईँको भू राजनीतिक हिसाबले हेर्ने हो भने नेपाल बहुत ठुलो धरापमा छ झन्झन त्यो गहिरिँदै गएको छ यति धेरै धरापमा हामी परिसकेका छौँ कि त्यो धरापको साँचो खुस्किन आँटिसक्यो र हामी चेतेका छैनौँ त्यसको परिणाम के हुन्छ अरू कुरो त छँदैछ हाम्रो लोकतन्त्र अनि अधिकार ब्रुक ब्रुक उफ्रिने यो चाहिँ मलाई लाग्दैन अब धेरै दिन धान्छ त्यसपछि समाजमा एउटा अनुशासन सुरु हुन्छ समाजमा अनुशासन चाहिन्छ बिना अनुशासनको समाज धेरै दिन चल्दैन हेर्नुहोस् त्यसैले एउटा बिन्दुमा त हामी पुग्छौँ तर त्यो बिन्दु कहिले आउँछ 7 दिनपछि कि 7 वर्षपछि कि 20 वर्षपछि त्यो समय तोक्न सकिन्न किनभने धेरैवटा भेरिएबलले काम गरिरहेको हुन्छ धेरैवटा फ्याक्टरले त मलाई लाग्दैन धेरै वर्ष जान्छ अब एकाध वर्ष एक दुई वर्ष कति जाला
यो धेरै अब चाँडै नै निर्णय गर्ने बेला पनि आइसक्यो आउँछ आउँछ यो हेर्नुहोस् अहिले यो प्रक्रिया सुरु भएको देख्दैछु म त पत्रकारको सन्दर्भ आउँछ पत्रकार जति सबै फटा भनेर एकले अर्कालाई हाल गरेका छन् भनेको पत्रकार बदनाम घृणा भएन मान्छे जुन क्षेत्र हेरे त्यही क्षेत्र बदनाम राजनीतिज्ञ एकअर्काप्रति घृणा जता हेर्नु सबै क्षेत्रप्रति घृणा व्याप्त हुँदैछ कसले गर्दैछ यो एउटा प्रक्रिया हो भन्ठान्छु म त्यो घृणा भइसकेपछि नि अनि त्यो बाहिर मान्छेको भिड जम्मा हुने भनेको त अन्तिम प्रहार मात्रै हो नि त्यो त त्यसैले कुन बिन्दुमा कहाँनिर गएर कुन प्रक्रियाबाट हुन्छ त्यो मलाई थाहा छैन तर धेरै दिन अब नजाला देश अनुशासनमा त प्रवेश गर्छ गर्छ हुन्छ आजलाई टुङ्ग्याउँ हस् धन्यवाद आज हामीले पुस्तान्तरणका विविध पाटोका विषयमा सम्वाद गऱ्यौँ हामीसँग त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक तथा राजनीति शास्त्री दीपक गजुरेल रहनु भएको थियो पुस्तान्तरणमा विभिन्न सन्दर्भमा हामी सम्वाद गर्ने नै छौँ यसका बहुआयामको विषयमा पनि आगामी श्रृङ्खलामा सम्वाद हुनेछ कार्यक्रम आजलाई सकिएको छ खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला भिन्युज खबर नमस्कार